सुखबिन नमस्ते, स्वागत छ तपाईँहरूलाई केएनको एडभाइसमा। आज हामी तपाईँहरू समक्ष हरेक प्रेम गर्ने प्रेमी प्रेमिकाले पढ्नै पर्ने 12 लाइनहरू तपाईँहरू समक्ष बताउँदैछौँ। साथीहरू कस्तो लाग्छ कमेन्ट गर्न नछुटाउनु होला। जब प्रेम एकतर्फी हुन्छ तब दर्द चौतर्फी हुने गर्छ। हरेक रोगहरूको औषधि भेटिन्थ्यो बजारमा, प्रेमको नाम के लिएको थिएँ, औषधालयहरू सबै बन्द भइदिए। नगर ए दिल कसैलाई यति धेरै प्रेम, जो मान्छे कुरासम्म गर्न चाहँदैनन् उसले के प्रेम गर्छ। गल्तीहरू पनि प्रेम जस्तै हुन्छ, गर्नु पर्दैन भइदिन्छ। कसैले धुलो के फ्याँक्यो आँखामा, पहिलाभन्दा राम्रो देख्न थाल्यो। कहिल्यै नभन कि मेरो दिल खराब छ, काँडाहरूको बिचमा घेरिएको गुलाब छ। बनिसकेको छ तमासा मेरो, अब त बस हेर्नलाई आऊ। वर्षौँ अगाडि अलविदा भएर गएकी थिइन्, हिजो फेरि भेटिन् बजारमा, अनि देखेँ उनको पनि गाडीमा म भने दारीमा। चार दिनको मित्रता र चार दिनको दुश्मनी मेरो कुण्डलीमा छैन। आउनु छ भने अन्तिम सासम आऊ, जानु छ भने अन्तिम सासम जाऊ। केही सम्बन्धहरूको नाम हुँदैन र केही सम्बन्धहरू नाम मात्रैको हुन्छ। सानो कुराहरू दिलमा राख्दा ठुला ठुला सम्बन्धहरू कमजोर भइदिन्छन्। कसैले सोध्यो उसले याद गर्दैन भने तिमीलाई, तिमीले किन उसलाई याद गर्छौ, मैले मुस्कुराएर भने सम्बन्ध निभाउनेहरू टक्कर गर्दैन। त साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। केएनको एडभाइसलाई सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेललाई प्रेस गरिदिनु।